नमस्कार, युट्युब विशेष सामग्रीमा तपाईँलाई स्वागत छ। म रामु आचार्य। आजको सामग्री टेलिभिजन कार्यक्रम प्रस्तुता सुमन खरेलले दिनुभएको पछिल्लो अभिव्यक्तिमा केन्द्रित छ। उहाँ लेख्नुहुन्छ, मैले पत्रकारिता गरेको 33 वर्ष भयो। मेरो यति लामो करियरमा मलाई यही घटनामा सबैभन्दा बढी तनाव भयो। यो घटनाको कारण म खिन्न छु। सोसियल मिडियामा नराम्रो हल्ला फैलियो, नराम्रो लाग्यो, त्यसैले मलाई पनि दुखी तुल्यायो। यस्तो बेला कसैले गरेको 33 वर्ष लामो काम पनि बिर्सिँदो रहेछ। राम्रो काम कसैले सम्झदा रहेनछन्, अरूका कारणले दुःख पाइयो। मैले प्रचण्डजीसँग प्रश्न गरेको थिएँ बीबीसीमा, त्यो चर्चित भयो, तर अहिले गरेको कामको खोइरो खन्न थाले। म यो देशमा केही गर्छु भनेर आएको छु, मेरो हेल्थ पनि त्यति ठिक छैन। आफ्नै देशमा केही गर्छु भनेर आएँ, त्यो पनि यस्तो अवस्थामा, तर उल्टो भयो। यदा कदा यस्तै हुन्छ। पत्रकारिता विश्वासमा चलेको हुन्छ, समाचार सूत्रमा विश्वास हुन्छ, पात्रप्रति विश्वास हुन्छ, त्यो धमिलो भइदिन सक्छ। मेरो 1.5 घन्टा लामो कुराकानी भयो मोहनजीसँग। मैले यो प्रसङ्ग दोहोऱ्याउन चाहेको छैन, हामी मोहनजीको पक्षमा पनि देखाउँछौँ। यो विवादमा आगो लगाउने काम होइन, हाम्रो काम बाटो देखाउने मात्र हो। सुमन खरेल, टेलिभिजन कार्यक्रम प्रस्तुता। यतिन्जेल प्रस्तुत गर्यौं सुमन खरेलले लेख्नु भएको छोटो लेखलाई। अब जोड्दैछौ मोहन रेग्मीको अभिव्यक्ति। मसँग मेल जस्तो भएर यौनजन्य क्रियाकलाप गरिएको छ भनेर उहाँले भन्नुभएको छ। कञ्चन र मेरो उमेर 6 वर्ष मात्र फरक हो। बेडमा भएका कुरा पनि दिदीहरूसँग चियाको चुस्किन लिँदै हाँसोमा उडाइयो। विवाह भएको पहिलो पटक भन्दा बाहेक मसँग सधैँ मेल जस्तो भएर यौनजन्य क्रियाकलाप गरिएको छ। म यो पीडा बाध्य भएर भन्दैछु, मेरा बालबच्चा सकिन थाले, घर सकिन थाल्यो। म माथि एकहोरो प्रहार भएपछि मैले बोल्नै पर्ने भयो। सधैँ झगडा हुने, कलह हुने। सासू आएर 3 महिना बसेपछि 1 महिनासम्म केही बोल्नु भएन। पछि बोल्नुभयो, तर उसले टेरिन। बच्चाहरूले डिभोर्स नगरी कामै छैन भन्न थाले। नयाँ घरमा सरेपछि उनलाई लास्ट चान्स भने, तर महिनासम्म ठिक भयो। तर म बाहिर गएपछि घट्टेकुलोतिर आएर साथीहरूसँग बस्ने काम भयो। म डिप्रेसनले मर्ने अवस्थामा पुगेँ। सम्पत्ति बराबर बाँड्ने, बच्चाहरू जोसँग जान्छन् उनीहरूले 3 खण्ड पाउने भन्ने कुरा भयो। बच्चाहरूले माया पाउनेतिर जान्छौँ भन्दै मलाई अँगालो हाले। मैले अर्ध आमा भएर यी बच्चा हुर्काएँ। कोर्टमा गएर डिभोर्स गरौँ भने, म आफ्नो इच्छा अनुसार चलिरहेकी छु, किन डिभोर्स दिउँ, तपाईँ जे गर्न सक्नुहुन्छ गर्नुहोस् भनिन्। कोर्टमा जाने कुरा भइसकेपछि बोरामा लत्ता कपडा राखेर बच्चाहरू सुतेको अवस्थामा उनी हिँडिन्। मैले बारदलीबाट उनलाई हेरिरहेँ। जान्न, मेरा बच्चा यहीँ छन्, भन्लिन् र फर्किलिन् भन्ने मेरो मनमा लागिरह्यो। तर उनी नफर्की सरासर आफ्नो बाटो लागिन्। म महात्मा हुँ, मेरो दोषै थिएनन् म भन्दिनँ, तर हामी बीच सुमधुर सम्बन्ध रहेन। विक्रम सम्मत 2065-66 बीच उनी माइली दिदीसँग बसिन्। उनकी माइली दिदीको श्रीमानको एक्सिडेन्ट भयो, पछि उहाँको डेथ नै भयो। त्यसपछि कञ्चन डेरा लिएर बसिन्। त्यहाँ सुरेश भन्ने व्यक्तिसँगै बसेको खबर पनि सुने। भूकम्पमा त्यो घर भत्किएछ। त्यसपछि भगवती बहाल स्थित एक चिया र ड्रिङ्क्स पाइने पसलमा काम गरिरहेको देखेँ। सडकमै बास भएको, खानै नपाएको भन्ने कुरै होइन। अदालतमा डिभोर्सको फैसला भइसकेपछि म उनकी जेठी दिदी कहाँ गएँ, सहजीकरण गरिदिनु पर्यो भने। त्यसबाट स्थिति थप असहज भयो। डिभोर्स नदिने कुरा दिदीहरूको सल्लाह अनुसार नै भएको रहेछ। उनकी आमा काठमाडौँ आएपछि म गोपीकृष्ण पछाडि उहाँलाई भेट्न गएँ। सम्बुनी उपाने मेरा जेठान हुनुहुन्छ, उहाँले पैसा दिनुपर्छ भन्नुभयो। मैले 10 लाख रुपियाँ दिन्छु भने, 14 वर्ष सँगै सुत्यौँ, 14 वर्षको 10 लाख मात्र हुन्छ त भन्नुभयो। त्यो पैसा कहाँ हाल्ने भन्दा उहाँले आफ्नै खातामा हालिदिन भन्नुभयो। त्यसबाट त पैसा व्यवस्थापन हुने देखिएन। दाईको खातामा राखेपछि कञ्चनले पाउने नपाउने निश्चित नभएपछि पैसा दिने अवस्था रहेन। त्यो दिन कञ्चनलाई दिनेमा म त्यति बेला पनि थिएँ, अहिले पनि छु। अहिले प्रस्तुत गर्यौँ मोहन रेग्मीका केही कुराहरू। यस्तै अनि विविध जानकारीका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। रामु आचार्य बिदा हुन्छु। नमस्कार।